चरितानां तु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। ल अब हामी आजको कक्षा सुरु गरौँ। हामीले हिजोसँग अलिकति जोडेर आजलाई जानुपर्छ। यहाँका प्रत्येक श्लोकहरू अघिल्लो कक्षासँग अघिल्लो श्लोकसँग सम्बन्धित भएर अगाडि जान्छ। सबै विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा के छ भने एउटा श्लोक अर्कोसँग गाँसिएर गइरहेको हुन्छ, एउटा विषय अर्कोसँग गाँसिएर गइरहेको हुन्छ। फुलको माला उड्दाखेरि धागोमा एउटा फुलको अर्को थुङ्गामा जोडिएर गए जस्तै सबै थुङ्गा जोडिँदाखेरि जसरी एउटा फुलको माला हुन्छ, त्यसै गरी यहाँ लघु पाराशरीको विषयवस्तु एउटा श्लोकबाट अर्को श्लोकमा सर्दै जान्छ। त्यसरी एउटा विषयवस्तु अर्को श्लोकमा गएर जोडिने हुन्छ। हामीले यहाँ कुण्डलीका भावका मालिकहरूको शुभाशुभत्व विचार गरिरहेका छौँ। कुण्डलीका कुन भावमा बसेका ग्रहहरूले दशाको फल दिने बेलामा कसरी फल दिन्छन् भन्ने कुरा चाहिँ उनीहरूले भन्ने कुरा यो लघु पाराशरीको संज्ञाध्याय परिभाषा प्रकरणमा हामी पढिरहेका छौँ। संस्कृतमा यसलाई संज्ञाध्याय भनिन्छ भने आधुनिक तरिकाले यसलाई भन्नु पर्यो भने यसलाई हामी परिभाषा प्रकरण भन्छौँ। पाराशर होराशास्त्रको परिभाषा, त्यो होराशास्त्र अनुसारका ग्रहहरूले दिने फल, कुण्डलीका भाव र भावाधिपतिहरूले आवेशहरूले दिने फल कसरी दिन्छन् भन्ने कुरा हामी यो कक्षामा पढिरहेका छौँ। अब आज हिजो हामीले पढेका थियौँ सर्वे त्रिकोण नेता र ग्रह फल शुभ फलप्रदा पतयस्त्रिषडायानां फलप्रदा भनेर हिजो हामीले पढेका थियौँ। संक्षेपमा म त्यसलाई अलिकति पुनरावृत्ति गर्छु। सबै गुरुहरूले चाहिँ यो माइक म्युट गर्दै भए हुन्थ्यो। हो त्यसो गरौँ है, हल्ला सल्ला कम गरौँ। सबै त्रिकोणका मालिकहरू शुभ फलप्रदायक, सबै त्रिकोणका मालिक ग्रहहरू शुभ फलदायक हुन्छन्। तिनीहरूले आफ्नो दशाको समयमा शुभ फल दिन्छन् र सबै त्रिषड आएका मालिकहरू आफ्नो दशाको समयमा पाप फल दिने हुन्छन्। यो हामीले अघिल्लो श्लोकमा हिजोको कक्षामा पढ्यौँ। सर्वे त्रिकोण नेता र ग्रह शुभ फल प्रदा पतयस्त्रिषडायानां यदि पाप फल प्रदा, हामीले यो हिजो पढ्यौँ। अब यसैसँग त्रिकोणको त भयो, कुण्डलीका सबै भावका भावाधिपतिहरू कुन शुभ फल दिने हुन्छन् र कुन अशुभ फल दिने हुन्छन् भन्ने कुरा हामी यहाँ विवेचना गर्दैछौँ। यो विषयवस्तु यो लघु पाराशरीको संज्ञाध्यायमा यसैसँग सम्बन्धित छ। कुण्डलीका 12 भावहरू, 12 भावहरूमा कुन भाव शुभ फलदायक हुन्छन् र कुन भावका मालिकहरूले आफ्नो दशामा फल कसरी दिन्छन् भन्ने परिभाषा यो प्रकरणमा गरिएको छ। सोही अनुसार कुण्डलीका त्रिकोणका मालिकहरू, त्रिकोणेशहरू आफ्नो दशा फल दिने समयमा शुभ फल दिने हुन्छन् भने कुण्डलीमा त्रिषडायसहरू अथवा 3, 6, 11 का मालिकहरू आफ्नो दशा फल दिने समयमा अशुभ फल दिने हुन्छन् भन्ने सिद्धान्त हामीले यहाँ पढ्यौँ। यो स्वाभाविक छ। त्रिकोण कुण्डलीका सबैभन्दा उत्तम राम्रा स्थान हुन् अनि ती त्रिषडाय चाहिँ कुण्डलीका अशुभ स्थान हुन्। त्यसैले अशुभ स्थानको मालिकले फल दिने, शुभ स्थानको मालिकले शुभ फल दिने, यो सैद्धान्तिक रूपमा अन्य शास्त्रहरूबाट पढेको शास्त्र सम्मत पनि देखिन्छ। अब हामी यसभन्दा अगाडि जाउँ। अब केन्द्रका मालिकहरूले चाहिँ के गर्छन् त? केन्द्रका मालिकहरूले चाहिँ कसरी शुभ फल दिन्छन् अथवा अशुभ फल दिन्छन् हेरौँ। हाम्रो सामग्री छ यहाँ कुण्डलीमा केन्द्रेशानां वैशिष्ट्यम भनेर मैले यहाँ शीर्षक राखेको छु यसको लागि। कुण्डलीमा केन्द्रेशहरू, केन्द्रका अधिपतिहरूले कस्तो विशेषता राख्छन् फल दिने समयमा भन्ने कुरा यो श्लोकबाट हामी, यो सामग्रीबाट हामी पढ्छौँ आज। यो लघु पाराशरीको संज्ञाध्यायको 7औं श्लोकलाई मैले यहाँ लिएको छु। यसमा हेर्नुहोस् केन्द्रेशानां वैशिष्ट्यम, यसलाई म पहिला संस्कृत श्लोक वाचन गरेर सुनाउँछु, प्रयोग गरेर अनि त्यसलाई हामी सूत्र बनाएर, तर मैले सूत्रमा त्यसलाई परिणत गरेको छु। यी सूत्रहरूलाई हामी बिस्तारै
अब हेरौँ है, यहाँ हेर्नु, न दिशन्ति शुभम सौम्य केन्द्राधिपा यदि क्रूराश्चेद शुभम हेते प्रबलाश्चेतरोत्तरम्। तपाईँको पुस्तक छ भने पुस्तकबाट पनि हेर्न सक्नुहुन्छ, पुस्तक छैन भने स्क्रिनमा हेर्नुहोस्। हल्ला अलिक आयो, अब ठिक। अब हेरौँ श्लोकलाई फेरि हामी हेरौँ। नति सन्ति शुभम नृणाम सौम्य केन्द्राधिपा यदि क्रूराश्चेद शुभम हेते प्रबलाश्चेतरोत्तरम्। यसको अर्थ बुझौँ है हामी। वाचन गर्ने शैली, वाचन गर्ने तरिका हामीले जान्यौँ। यो अनुष्ठुप छन्द हो, जसरी लयबद्ध वाचन गर्न सकिन्छ तपाईँहरूले लयबद्ध रूपमा वाचन गर्न सक्नुहुन्छ। अब यसलाई हेर्नुहोस्, यही यसको अन्वय हामी हेर्छौँ। यहाँ यसलाई संस्कृतमा कसरी व्याख्या गरेको छ, पहिले हामी यसको संस्कृत व्याख्या हेरौँ है। यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि सौम्य, यहाँ माथिको लाइनमा सबभन्दा अन्तिममा यदि छ नि, यदि भनेको सम्भावनाको अर्थमा भनेको है। सम्भावनाको अर्थमा चाहिँ यस्तो पनि हुन सक्छ भन्ने अर्थमा यदि शब्द संस्कृतमा प्रयोग हुन्छ। त्यसकारणले यो यदि यहाँ अगाडि नै राखेर अन्वय गर्यो भनेदेखि हामीलाई अर्थ लगाउन सजिलो हुन्छ। त्यसकारण यदि सौम्य भनेको शुभ ग्रहहरू है, यदि सौम्य शुभ ग्रह, शुभ भनेका के हुन् त हामी पछि विश्लेषण गर्छौँ। शुभ भनेका विशेष गरी बृहस्पति र शुक्र शुभ ग्रह हुन्। यदि सौम्य ग्रह भन्न सक्छौँ हामी। यदि सौम्य केन्द्राधिपा शुभ ग्रहहरू केन्द्रका मालिक भए भने, यदि शुभ ग्रहहरू केन्द्रका मालिक भए भने नृणाम शुभ दशा फलम नदिशन्ति, मानिसहरूलाई आफ्नो दशाफल, आफ्नो दशाको समयमा शुभ फल दिन नसक्ने हुन्छन्। यसको सामान्य अर्थ के भयो भने केन्द्रका अधिपतिहरू शुभ ग्रह छन् भने तिनीहरूले आफ्नो दशा समयमा दशाफल शुभ नदिन पनि सक्छन्। त्यो यदि नदिशन्ति शुभम अथवा शुभ फल नदिन पनि सक्छन् भन्ने अर्थ बताउँछ। यसको सोझो संक्षेपमा नेपाली भाषामा एकै वाक्यमा भन्नु पर्यो भने केन्द्रका अधिपतिहरू शुभ ग्रह छन् भने तिनीहरूले शुभ फल नदिन पनि सक्छन्। शुभ ग्रहहरू केन्द्राधिपति भए भने तिनीहरूले शुभ फल नदिन पनि सक्छन्। माथिल्लो लाइनको अर्थ शुभ ग्रह भएछ शुभ फल दिनुपर्ने भन्ने हामीलाई हुन्छ नि त, त्यस्तो लागिरहेको हुन्छ। तर यो पाराशरीय वैशिष्ट्य के हो भनेदेखि जब त्यस किन कारण, त्यो कारण पछि हामी कारणको बारेमा चर्चा गर्छौँ। शुभ ग्रहहरू केन्द्रका मालिक भए भने तिनीहरू शुभ फल नदिन पनि सक्छन्। यहाँ नदिन पनि सक्छन्, यदिले नदिन पनि सक्छन् भन्ने कुरालाई बताइरहेको छ। त्यस्तै तल्लो लाइनमा हेरौँ हामी। यदि क्रूराश्चेद भन्ने छ त्यहाँ तल्लो लाइनमा हेर्नुहोस् त, त्यहाँ क्रूराश्चेद अशुभम भन्ने छ है। यदि केन्द्राधिपति क्रूर ग्रहहरू छन् भनेदेखि अशुभ फल पनि नदिन सक्छन्। कस्तो राम्रो कुरा आयो त। शुभ ग्रहहरू केन्द्राधिपति छन् भने शुभ फल नदिन सक्छन्। पाप ग्रहहरू केन्द्राधिपति भयो भने पाप फल नदिन सक्छन्। यो दुई लाइनको अर्थ यति हो। एउटै वाक्यमा भन्नु पर्यो भने शुभ ग्रहहरू केन्द्राधिपति भयो भने, अब हामी यसबाट व्याख्या गर्छौँ। शुभ ग्रहहरू केन्द्राधिपति भयो भने शुभ फल नदिन सक्छन्। अशुभ ग्रहहरू केन्द्राधिपति भयो भने अशुभ फल नदिन सक्छन्। भनेपछि फलमा वैपरीत्यता अथवा विपरीत गुण आयो। अब त्यसैले केन्द्राधिपतिहरूको गुण के हुन्छ त भनेर हामी यो श्लोकमा व्याख्या गर्दैछौँ। यसभन्दा अगाडिको श्लोकमा हामीले हिजो के व्याख्या गर्यौँ त भन्दाखेरि त्रिकोण र त्रिषडायसको गुण के हो त, तिनीहरूको धर्म के हो, तिनीहरूको वैशिष्ट्य के हो भन्ने कुरा हिजोको कक्षामा हामीले पढेका थियौँ। त्यसैसँग सम्बन्धित भएर कुण्डलीका त्रिकोण र त्रिषडायसको विशेषता बताइसकियो। अब कुण्डलीका केन्द्र अधिपतिहरूको विशेषता के छ त फल दिने कुरामा भन्ने कुरा यहाँ आउँछ। यसलाई
मैले श्लोकदेखि तलपट्टि लेखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ। त्यसलाई किबोर्ड पनि गर्न सक्नुहुन्छ। सौम्य केन्द्राधिपा। केन्द्राधिपा भनेका मैले त्यहाँ पेन्सिलले सानो अक्षरमा लेखेको छु, हेर्नुहोस् त। केन्द्रका मालिक भनेका चौथो स्थान, सातौं स्थान र 10औं स्थानका मालिकहरू। कुण्डलीमा चौथो स्थान, सातौं स्थान र 10औं स्थान केन्द्र स्थान हो। लग्न चाहिँ कता गयो त भन्न सक्छौँ हामी है। हो, यहाँ पेन्सिलले मैले सानो यहाँ केन्द्राधिपा भनेका को त भने यहाँ मैले चिन्ह लगाएको छु है। अनि चौथो, सातौं र 10औं स्थानका मालिकहरू शुभ ग्रह छन् भने यिनीहरूले शुभ फल नदिन सक्छन्। र चौथो, सातौं र 10औं स्थानका मालिकहरू क्रूर ग्रहहरू छन् भनेदेखि, पाप ग्रहहरू छन् भनेदेखि यिनीहरूले अशुभ फल नदिन पनि सक्छन्। यो पाराशरीय सिद्धान्त हो। पाराशर होरा शास्त्रको मत हो। हामीले ग्रहको नैसर्गिक बलमै मात्रै ग्रहको शुभ र अशुभत्व बुझिरहेका छौँ। ग्रहहरूले केमा शुभ फल दिन्छन्, शुभ ग्रह हुने बित्तिकै शुभ फल दिइहाल्छ, पाप ग्रह हुने बित्तिकै पाप फल दिइहाल्छ भन्ने सामान्यतः ज्योतिषका विद्यार्थीहरूको धारणा हुन्छ। ज्योतिषका विद्यार्थीहरूको यो धारणालाई यो पाराशरीय होरा शास्त्रको मतले खण्डन गर्छ र कुण्डलीमा रहेका ग्रहहरूको नैसर्गिक गुणलाई छोडेर उनीहरूको तात्कालिक गुण र तात्कालिक धर्मलाई यो श्लोकले बताउँदैछ, यो सिद्धान्तले बताउँदैछ। जब कुण्डलीमा ग्रहहरू स्थापित हुन्छन्, उनीहरूले आफ्नो नैसर्गिक गुणलाई छोडेर कुण्डलीको धर्म र कुण्डलीमा रहँदाको गुण पनि उनीहरूले ग्रहण गरेका हुन्छन्। त्यसैले कुण्डलीको धर्म र कुण्डलीको गुण, कुण्डलीमा रहँदाको वैशिष्ट्यलाई उनीहरूले प्रदर्शन गर्दाखेरि केन्द्राधिपति शुभ छन् भनेदेखि शुभ फल नदिन सक्ने र केन्द्राधिपति पाप छन् भनेदेखि तिनीहरूले अशुभ फल पनि नदिन सक्ने सम्भावना हुन्छ। यो पाराशरीय मतले बताउन खोजेको कुरा, यसलाई हामी अझै व्याख्या गर्छौँ। अब सौम्य ग्रह, सौम्य भनेर हामी श्लोकमाथि श्लोकमा आएको छ। सौम्यले के बुझाउँछ भन्दाखेरि बृहस्पति, शुक्र, बुध, पूर्ण चन्द्रमा शुभ ग्रह हुन्, यहाँ जनाइएको छ। त्यसै गरी क्रूर ग्रह चाहिँ शनि, मङ्गल, सूर्य र पाप ग्रहले युक्त भएको, अनि त्यसपछि क्षीण चन्द्र, यिनीहरू चाहिँ पाप ग्रह हुन् अथवा क्रूर ग्रह हुन्। अब यी ग्रहहरू मध्ये बृहस्पति, शुक्र र बुध अनि पूर्ण चन्द्रमा केन्द्राधिपति भयो भने यिनीहरूले शुभ फल, केन्द्रको शुभ फल, केन्द्रमा त शुभ फल हुन्छ नि त, त्यो केन्द्रको शुभ फल दिन नसक्ने हुन्छ भने अब पाप ग्रहहरू भनेका शनि, मङ्गल, सूर्य, पापयुक्त बुध, क्षीण चन्द्रमा, यी पाप ग्रहहरू केन्द्रका मालिक भएर भयो भने, केन्द्रका मालिक हुन्, जहाँसुकै बस्छन् अथवा केन्द्रमै बस्छन् होइन, यस्तो भयो भने तिनीहरूले चाहिँ अशुभ फल दिन नसक्ने हुन्छन्। यो माथिको सिद्धान्तलाई हामीले अलिकति व्याख्या गर्यौँ शुभ ग्रह र सौम्य ग्रह र क्रूर ग्रहको परिभाषाका आधारमा। अब त्यसै गरी अब यिनीहरूको किन त्यस्तो हुन्छ त होइन भनेर यहाँ तल मैले दुईटा कुरा छुट्याएको छु, हेर्नुहोस्। शुभ केन्द्रेश पापत्व गुण र धर्ममान हुन्छ भने पाप केन्द्रेश चाहिँ शुभत्व गुण र धर्ममान हुन्छ है। अब यसैबाट हामी अझ राम्ररी व्याख्या विवेचना गर्न सक्छौँ। शुभ ग्रह केन्द्रको अधिपति भयो भने त्यसमा पापत्व गुण आउँछ, अशुभत्व गुण प्राप्त गर्छ र त्यो अशुभ धर्मवान हुन्छ। र पाप ग्रह केन्द्रेश भयो भने त्यो शुभत्व ग्रहण गर्छ त्यसले। किनभने पाप थियो, केन्द्र अथवा कुण्डलीका शुभ ठाउँ नि त, शुभ स्थानमा बसेपछि त्यहाँको शुभत्व गुणलाई, आफ्नो नैसर्गिक गुणलाई छोडेर उसले त्यहाँको के लिन्छ, त्यहाँको शुभत्व धर्मलाई लिन्छ भने शुभ ग्रह केन्द्राधिपति भयो भनेदेखि त्यसले आफ्नो शुभत्वलाई छोडेर पापत्वको धर्म अथवा अशुभत्वको गुण र धर्मलाई त्यसले ग्रहण गर्छ। त्यस कारणले गर्दाखेरि यसमा सम्पूर्णानन्द विश्वविद्यालयका सम्मानित प्राध्यापक, फलित ज्योतिषका प्राध्यापक हुनुहुन्छ उहाँ कमलाकान्त शुक्लले लघु पाराशरीको व्याख्या गर्नुभएको छ। उहाँले एउटा उदाहरण दिनुभएको छ, जल त शुद्ध नै हुन्छ नि, हामीले खान लायक नदीको शुद्ध जललाई भाँडामा राख्यौँ, कुनै भाँडामा कुनै पात्रमा राख्यौँ भने त्यसमा के हुन्छ, नदीमा बहन्जेलीको त्यसको जो जलको धर्म, स्वच्छता, निर्मलता हुन्छ। जब हामीले त्यसलाई पात्रमा स्थापित गर्छौँ, पात्रको धर्म त्यो जलमा मिसिन्छ। माटोको भाँडामा राख्यौँ भने माटोको गुण त्यसमा मिसिन्छ, तामाको भाँडामा राख्यौँ भने तामाको गुण त्यसमा मिसिन्छ।
त्यस्तै गरी त्यो जलमा हामीले दुध मिसायौँ अथवा अन्य कुनै पदार्थ मिसायौँ, जेमा जस्तो भाँडामा हामी जल राख्छौँ त्यसको आकृति त्यसले बन्छ। नदीको जललाई ल्याएर गाग्रोमा राखौँ, गाग्राको आकृतिको जल बन्छ होइन। अनि त्यसपछि गिलासमा राखौँ, गिलासको आकृतिको जल बन्छ। हो त्यस्तै त्यो जलमा हामीले अन्य पदार्थ मिसायौँ भने त्यही पदार्थको धर्म त्यो जलले ग्रहण गर्छ। दुध राख्यौँ, जलले दुधको धर्म पनि ग्रहण गर्छ र आफू जल होइन दुधै भने जस्तो भइदिन्छ। वास्तवमा त्यहाँ जलको धर्म पनि छ र दुधको धर्म पनि मिश्रित भएको हुन्छ नि। हो त्यस्तै कमलाकान्त शुक्लले यसको यो पापत्व गुण धर्म र शुभत्व गुण धर्मको व्याख्या यसरी गर्नुभएको छ। त्यो संस्कृतमा व्याख्या गर्नुभएको छ, उहाँले संस्कृतमा व्याख्या गर्नुभएको छ। अनि त्यसै गरी अब केन्द्रका मालिकहरू त के हुन्छन् भन्दाखेरि शुभ हुन्छन्, शुभ फल दिने केन्द्रका शुभ स्थान भनेर हामीले भनेका छौँ। तर केन्द्रको मालिक आफ्नै घरमा भयो भने ऊ सबै किसिमका सुखले भरिपूर्ण हुन्छ। हामी आफ्नै घरमा बस्यौँ, आफ्नै बुवा आमासँग बस्यौँ, आफ्ना घरमा आफ्ना धन सम्पत्ति होइन, आफ्ना भोग विलासका सबै कुराहरू आफ्नै घरमा बस्यौँ भने हामी मात्तिन्छौँ। केटाकेटीलाई पुलिएको पनि भन्छन् होइन। हामी आफै पनि मात्तिन्छौँ, उन्मत्त हुन्छौँ आफ्नो घरमा। म मेरो घरको राजा झुपडी नै भएको नि लेखनाथ पौडेलले लेखेका छन्। आफ्नो घरमा सबै मात्तिन्छ अनि भोगी हुन्छ, विलासी हुन्छ, अनि आफ्नो घरको सुख, अनि स्थिर किसिमको सम्पत्ति, अनि स्थिर किसिमको जग्गा जमिन, अनि स्त्री, अनि स्त्रीको माया ममता, सन्तान, सन्तानको माया ममता, आफ्नो सम्पत्तिको माया मोहमा, त्यो माया मोहको जालमा जो पनि फस्छ। त्यसमा फसेपछि उसले अरू राम्रा काम गर्न सक्दैन। त्यसकारणले यहाँ के भयो, हाम्रो फेरि प्राविधिक रूपमा केही मिस्टेक भयो कि के छ? ठिक छ? ए ल यसरी त्यो घरमा गृहस्थी जसरी आफ्नो घरमा बस्दाखेरि धन सम्पत्ति, राज्य, सन्तान अनि आफ्नो स्त्री इत्यादिका माया मोहमा लागेर ऊ केही पनि गर्न नसक्ने हुन्छ, त्यसै गरी केन्द्रमा बसेको, आफ्नै घरमा बसेको शुभ ग्रह पनि आफ्ना सबै भोग विलासले परिपूर्ण हुँदा उसले शुभ फल नभइकन त्यो मातिएको फल दिन सक्छ। त्यसैले यहाँ यदि भनेर सम्भावनाको अर्थमा किन बताइएको भने शुभ ग्रह केन्द्रेश भयो भने ऊ त बलवान, सबै कुराले परिपूर्ण हुने हो। भोग विलास, स्थिर सुख, स्थिर राज्य अनि सुरा सुन्दरी इत्यादि सबैमा ऊ रहने हो। त्यसले गर्दा उसले जातकलाई शुभ फल दिन सक्दैन। उसमा पापत्व गुण र पापत्व धर्म विकसित हुन्छ, त्यसकारणले उसले शुभ फल दिन सक्दैन। एउटा सिद्धान्त भयो शुभ ग्रहको होइन। अब पाप ग्रहको हेरौँ। जब पाप ग्रह केन्द्रेश हुन्छ, केन्द्रको मालिक हुन्छ, अनि उसमा शुभत्व गुण र शुभत्व धर्म बढ्दै जान्छ। किनभने पाप ग्रह छ, केन्द्रमा बसेको, केन्द्र भनेपछि शुभ स्थान भयो नि त। अनि शुभ स्थानमा बसेपछि ऊ चाहिँ के हुन्छ त, उसको शुभत्व, उसको नैसर्गिक शुभत्व वृद्धि हुँदै हुँदै जाँदाखेरि उसको स्थिर सुख, अघि भने जस्तै उसका स्थिर सुखहरू होइन, आफ्नै घरमा बसेपछि आफ्नो घरको सुख सम्पत्तिमा ऊ अल्मलिन्छ। अनि आफ्नै घरकी पत्नी, पतिको माया, सन्तानको माया इत्यादि सबै कुरामा ऊ अल्मलिन्छ र उसको पापत्व धर्म नष्ट भएर जान्छ। पाप थियो, शुभ स्थानमा बस्यो, त्यहाँको भोग विलास गर्न थाल्यो, उसको त्यो खराब धर्म चाहिँ के भयो त, नष्ट भयो। शुभ ग्रहको शुभ धर्म नष्ट भयो र पाप धर्म, अशुभ धर्म वृद्धि भए जस्तै पाप ग्रहको पनि पाप धर्म चाहिँ नष्ट हुन्छ केन्द्रको अधिपति भएपछि र उसको शुभत्व धर्म, शुभत्व गुण विकसित हुँदै जान्छ। त्यसकारणले केन्द्रको अधिपति भएर बसेको पाप ग्रहले शुभत्व फल दिन्छ। त्यसकारणले शुभ ग्रहहरू केन्द्राधिपति भए भने तिनीहरूले आफ्नो दशाको समयमा शुभ फल नभइकन अशुभ फलको वृद्धि गरेर दिन्छन् भने पाप ग्रहहरूले केन्द्राधिपति भएर बसेका छन् भनेदेखि आफ्नो दशाको समयमा उनीहरूको शुभत्व धर्म, शुभत्व गुण वृद्धि हुन्छ र शुभ फल दिन्छन्। यो पाराशरीय सिद्धान्तको केन्द्रका मालिकहरू पापत्व गुण धर्म हुने कारण र केन्द्रका शुभ मालिकहरूको पापत्व गुण धर्म वृद्धि हुने कारण र केन्द्रका पाप केन्द्रेशहरूको शुभत्व गुण धर्म हुने कारण
यसरी बुझ्न सकिन्छ। स्वाभाविकै हो, आफ्नो घरमा त जो पनि के हुन्छ त भन्दाखेरि अलिकति मातिन्छ, मै त हो नि भन्ने हुन्छ हैन। अनि आफ्नो घरमा सुख सुविधा भोग विलास सबै आफै भोगौँ भन्ने हुन्छ र शुभ ग्रहले त्यो भोग विलासमा अल्मलिएर पापत्व धर्मको विकास गर्छन्। पाप ग्रहले भोग विलासमा अल्मलिन्छन् र उनीहरूले शुभत्व धर्मको विकास गर्छन्। उनीहरूको पापत्व धर्म चाहिँ नष्ट भएर जान्छ र भोग विलासमा हराएर जान्छ र शुभत्व गुण र धर्म वृद्धि भएर जान्छ। त्यसकारणले क्रूर केन्द्राधिपतिहरूले अशुभ फल दिन सक्दैनन् भने सौम्य केन्द्राधिपतिहरूले शुभ फल दिन सक्दैनन्। यति चाहिँ हामीले केन्द्रका अधिपतिहरूको वैशिष्ट्यका रूपमा बुझ्न सक्छौँ। अब त्यसपछि अलि तल छ यहाँ हेर्नुहोस्, भावाधिपानाम उत्तरोत्तर बलवत्ता भनेर हामी यहाँ हेर्दैछौँ। भावाधिपानाम भनेको भावाधिपतिहरू केन्द्र त्रिकोण अथवा कुण्डलीका द्वादश भाव छन्। ती कुण्डलीका 12 वटा भावहरू मध्येमा कुन कुन भावहरूको चाहिँ बल बढी हुन्छ। हिजो पनि हामीले सामान्य चर्चा गरेका थियौँ त्रिकोणेश र त्रिषडायसको चर्चा गर्ने सन्दर्भमा। त्यसका सन्दर्भमा हामीले भनेका थियौँ, त्यतिखेर मैले भनेको थिएँ भोलिको कक्षामा यो कुरा आउँछ है भनेर मैले त्यतिखेर भनेको थिएँ होइन। आजको प्रसङ्गमा हिजोको सँगै जोडिएर आएको छ यो। यहाँ हेर्नुहोस्, योलाई अलिकति माथि तानेर हामी देखाउन सक्छौँ। यहाँ मैले 3टा अप्सन राखेको छु, भावाधिपानाम उत्तरोत्तर बलवत्ता भनेर। यो भावाधिपानाम उत्तरोत्तर बलवत्ता चाहिँ 3 किसिमको छ। यहाँ हेर्नुहोस्, त्रिकोणेशको, केन्द्रेशको र त्रिषडायसको। यी 3टाको बललाई हेर्ने हो भनेदेखि त्रिकोणेश भनेका लग्नेश, पञ्चमेश र नवमेश हुन्। यिनीहरू उत्तरोत्तर बलवान हुन्छन्। लग्नेश भन्दा पञ्चमेश बलवान, पञ्चमेश भन्दा नवमेश बलवान। त्रिकोणेशमा सबैभन्दा बलवान नवमेश हुन्छ। त्यसै गरी केन्द्रेशमा सबैभन्दा बलवान दशमेश हुन्छ। कम बलवान सुखेश हुन्छ अथवा चतुर्थेश हुन्छ। सप्तमेश चतुर्देश भन्दा केही बलवान हुन्छ भने सप्तमेश र चतुर्देश भन्दा उत्तरोत्तर बलवान चाहिँ दशमेश हुन्छ। त्यसकारणले अब नवमेश र दशमेश सबैभन्दा बलवान, सबैभन्दा शुभ स्थान रहेछन् कुण्डलीमा भन्ने कुरा यो सिद्धान्तबाट हामीले थाहा पायौँ। हिजो र आजको चर्चाबाट हामीले के थाहा पायौँ भने कुण्डलीका 12 भावहरू मध्येमा सबैभन्दा बलवान भाव, सबैभन्दा शुभ भाव र सबैभन्दा राम्रा भाव भनेका 9 र 10, 9औं स्थान र 10औं स्थानका मालिक अथवा नवमेश र दशमेश सबभन्दा बलवान हुँदा रहेछन्। 9औं स्थान र 10औं स्थान चाहिँ सबैभन्दा शुभ स्थान हुँदा रहेछन् भन्ने कुरा हामीले यसबाट बुझ्न सक्छौँ। भने अब अशुभ फल दिने त्रिषडायस हुन्छन् भनेर हामीले भनेका छौँ। हो, त्रिषडायसमा 3, 6, 11 मध्येमा 3 भन्दा 6 बलवान, 6 भन्दा 11 बलवान। केमा? अशुभ फल दिनमा, पाप फल दिनमा चाहिँ तृतीयेश भन्दा षष्ठेश र षष्ठेश भन्दा एकादशेश उत्तरोत्तर बलवान हुन्छ। अथवा सबैभन्दा धेरै क्रूर फल, सबैभन्दा धेरै पाप फल, सबैभन्दा धेरै अशुभ फल आयसले दिन्छ। त्यसै गरी सबैभन्दा कम अशुभ फल चाहिँ तृतीयेशले दिन्छ। यसरी हामी त्यहाँका कुण्डलीका 12 वटा भावहरू मध्येमा सबैभन्दा राम्रा कुन भाव हुन्, सबैभन्दा नराम्रा कुन भाव हुन् र त्यहाँका अधिपतिहरूले कसरी फल दिन्छन् भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ है। अब त्यसपछि लगभग हामीसँग अब 7-8 मिनटको टाइम बाँकी छ। यो समयमा म लगभग यसलाई विवेचना गरिसक्छु। यहाँनिर हामीले बुझ्नै पर्ने कुरा के हो भने हामी ग्रहको शुभ अशुभ भन्ने त भनिरहेका छौँ, तर के का आधारमा भनिरहेका छौँ, के का आधारमा हामीले यो विवेचना गरिरहेका छौँ भन्दाखेरि लग्न कुण्डलीका आधारमा। कुनै पनि लग्न कुण्डलीमा बसिसकेपछि त्यो लग्न कुण्डलीभित्रका ग्रहहरू कहाँका मालिक भएर बसेका हुन्छन् त्यसका आधारमा उनीहरूले आफ्नो दशाफल दिन्छन्। उनीहरूको समयमा त्यो दशाफल गर्छन्। त्यस कारणले गर्दाखेरि अब लग्न कुण्डलीका केन्द्र र त्रिकोणेशको शुभाशुभत्व हामीले जान्यौँ, त्रिषडायसको शुभाशुभत्व जान्यौँ। यिनै कुण्डलीका 12 भावहरू मध्येका केन्द्र र त्रिकोण अनि त्रिषडायस यिनीहरू चाहिँ यसरी शुभ फल दिने र अशुभ फल दिने हुन्छन्। कतिखेर भन्दाखेरि ग्रहले जब फल दिन थाल्छ, ग्रहले जब फल दिन थाल्छ त्यतिखेर चाहिँ यिनीहरू शुभ अशुभ आफ्नो फल कसरी दिने हुन्छन्। नैसर्गिक फल उनीहरूको आफ्नो जे छ त्यो छँदैछ, तर फल दिने बेलामा चाहिँ यिनीहरूले आफ्नो स्वरूप, आफ्नो गुण, आफ्नो धर्म
र आफ्नो स्वभावलाई नै यिनीहरूले परिवर्तन गर्छन्। त्यसरी स्वभावमा, आफ्नो धर्ममा, आफ्नो गुणमा परिवर्तन गर्नुको कारण उनीहरू केन्द्रमा बसेर शुभ भए भनेदेखि आफ्नो धर्म परिवर्तन गर्ने भए, त्रिकोणमा बसेर अथवा त्रिसरायसमा बसेर शुभ अथवा अशुभ भयो भनेदेखि उनीहरूले आफ्नो कुण्डलीमा बसेको स्थानको तात्कालिक अवस्थाको फललाई दशाफल दिने बेलामा दिन्छन्। यसरी कुण्डलीका यी भावहरूको र भावाधिपतिहरूको शुभाशुभत्वलाई हामी बुझ्न सक्छौँ। अब यसमा उदाहरणमा हेरौँ है। उदाहरणमा हेरौँ, हामीले हिजोको कुण्डली हेरेका छौँ। हिजोको कुण्डलीमा तपाईँहरूले हिजोको कपीमा कुण्डली पनि बनाएर राख्नु भएको छ है। लु मानिलिउँ के भने एउटा कुण्डलीको उदाहरण हेरौँ है। हिजो हामीले कर्कट राशिको कुण्डलीको उदाहरण हेरेका थियौँ होइन। कर्कट राशिको कुण्डलीको उदाहरण हिजोको कुण्डली यहाँ स्क्रिनमा पनि हामी भेट्न सक्छौँ। हिजोको कुण्डलीलाई हेर्न सक्छौँ। त्यहाँ कर्कट राशिको, कन्या राशिको र मकर राशिको कुण्डली भएको उदाहरण हामीले त्यहाँ राखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। हिजो तपाईँले आफ्नो कपीमा पनि टिप्नु भएको छ। कर्कट राशिको कुण्डली भएको अवस्थामा, कर्कट राशि कुण्डलीमा भएको अवस्थामा कुन केन्द्रेश अथवा केन्द्रका कुन कुन अधिपतिहरू शुभत्व धर्मलाई छोडेर पापत्व धर्म दिने हुन्छन् भन्ने कुरा हामी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् है, यहाँ आउँदैछ सामग्री। कर्कट लग्न हो, आइसक्यो। कर्कट लग्न छ। कर्कट लग्न भएको कुण्डलीमा, कर्कट लग्नमा, कर्कट लग्नको मालिक चन्द्रमा भयो होइन। चन्द्रमा चाहिँ त्यो केन्द्रेश पनि त्रिकोणेश पनि भएको हुनाले यहाँ बलको बारेमा विचार गरिएन। त्यसैले त्यो चन्द्रमा स्वतः शुभ हुन्छ। अब केन्द्रको मालिक भयो, चौथो स्थानको मालिक शुक्र भयो, दशौं स्थानको मालिक शनि भयो र सातौं स्थानको मालिक शनि भयो र दशौं स्थानको मालिक मङ्गल भयो। अब यो शुक्र चाहिँ के भयो त? केन्द्रको मालिक भयो, शुभ ग्रह भयो। अब केन्द्रको मालिक आफै शुभ ग्रह हुँदाखेरि यसको अधिकार जम्मै चौथो स्थानको सुख होइन, माता सुख विचार गर्नुपर्ने, चौथो स्थानबाट विचार गर्नुपर्ने जति पनि कुराहरू छन् ती सबैले परिपूर्ण बलवान भयो। त्यो परिपूर्ण बलवान भएपछि त्यहाँको सुख भोगमा शुक्र के हुनु भयो? रमाउने हो। त्यो सुख भोगमा रमाउँदाखेरि शुक्रले त्यहाँ यो कुण्डलीका लागि चाहिँ शुक्रको स्वभाव, शुक्रको गुण, शुक्रको धर्म परिवर्तन भयो। त्यो शुभ दिने, शुभमा ऊ आफै अल्मलिन्छ र त्यो जातकलाई चाहिँ, जसको कुण्डलीमा यस्तो परेको छ अथवा कर्कट लग्न भएका कुण्डलीका जातकलाई चाहिँ उसले आफ्नो शुभ फल दिन सक्दैन। त्यसमा त्यही अशुभ फल, उसको दशाको समयमा अशुभ फल दिन्छ। अथवा शुक्रको दशा चलेको समयमा यो जातकले शुभ फल भन्दा त्यो ठाउँका अशुभ फलहरू बढी प्राप्त गर्न सक्छ। यो सिद्धान्तलाई यसरी हामी कुण्डलीमा प्रयोग गर्न सक्छौँ। अब त्यसै गरी यहाँ दशौं स्थानको मालिक चाहिँ मङ्गल र सातौं स्थानको मालिक चाहिँ के हो त? शनि हो। त्यो सातौं स्थानका बारेमा अर्को प्रसङ्गमा कुरा आउँछ। त्यसको केन्द्र भए तापनि त्यो अशुभ स्थान छ। किन अशुभ भयो भन्ने कुरा हामी अर्को प्रसङ्गमा आउँछौँ। त्यो माराको, त्यसरी त्यहाँको मालिक अधिपति माराकेश हुन्छ। माराकेश भए तापनि उसले फल चाहिँ यो धर्म अनुसार नै दिन्छ, केन्द्रीय अनुसार नै दिन्छ। तर माराकेशको अलि अर्कै विशेषता छ, त्यो पछि हामी अर्को प्रसङ्गमा अगाडि बढ्छौँ। अब त्यसपछि दशौं स्थानको मालिकहरू, यो कर्कट लग्नमा जो जातक जन्मिन्छ उसको दशौं स्थानको मालिक मङ्गल हुन्छ। मङ्गल चाहिँ केन्द्रको मालिक भयो, त्यस कारणले मङ्गल अशुभ ग्रह हो। अब यहाँ मङ्गलले दिनुपर्ने जम्मै शुभ फल दिन्छ। उसको अशुभ धर्म चाहिँ नष्ट हुन्छ। किन भन्दाखेरि सबैभन्दा प्रबल केन्द्र दशौं स्थान हो। अघि हामीले केन्द्र के अरे सबैभन्दा प्रबल उत्तरोत्तर बलवान केन्द्र भनेर भनेका थियौँ। त्यस कारणले यो सबैभन्दा बलवान केन्द्रको अधिपति चाहिँ को हुने भयो? मङ्गल हुने भयो। मङ्गल बलवान केन्द्रको अधिपति भएका कारणले उसले आफ्नो अशुभत्व धर्म, पाप धर्म, क्रूर धर्मलाई त्यागिदिन्छ र शुभ धर्म परिवर्तन हुन्छ। उसका नैसर्गिक गुणहरू यो कुण्डलीका लागि चाहिँ के हुन्छ? परिवर्तन हुन्छन्। अन्य कुण्डलीमा कुन अवस्थामा रहन्छ यस अनुसार हुन्छ भने यो कुण्डलीमा चाहिँ मङ्गल के हुने भयो त? दशम स्थानको मालिक भएका हुनाले र केन्द्रको मालिक भएका हुनाले र प्रबल बलवान केन्द्रेश भएको हुनाले उसको पाप धर्म नष्ट भएर जान्छ र उसको के हुन्छ? पाप धर्म भन्दा शुभत्व धर्म, अशुभत्व धर्म भन्दा शुभत्व धर्मको वृद्धि हुँदै हुँदै जाने हुनाले मङ्गल यो कुण्डलीमा
सबैभन्दा राम्रो फल दिने हुन्छ। कतिखेर फल दिन्छ भन्दाखेरि उसको दशाफल कहिले चल्छ, विंशोत्तरी महादशामा उसको दशाफल कहिले आउँछ, अनि कुन कुन महादशाका अन्तर्दशाभित्र मङ्गलको फल कहिले कहिले आउँछ भन्ने कुरामा त्यो समयमा उसले शुभ फल र अशुभ फल, त्यो समयमा उसले सबै शुभ फल दिनुहुन्छ। यसरी गुरु नैसर्गिक शुभ फल भयो यसले। यो तात्कालिक हो, यो कुण्डलीका लागि, यो कर्कट लग्नमा जन्मिने कुण्डलीका लागि मङ्गलले यसरी फल दिन्छ, मङ्गलको पालामा शुभ फल दिन्छ। के को शुभ फल दिन्छ भन्दाखेरि दशम स्थानबाट प्राप्त गर्ने राज्य, कर्म, होइन, यी सबै कुराको फल उसले जहाँ जहाँ मूल दशामा आउँछ, जहाँ जहाँ अन्तर्दशामा आउँछ, त्यो अन्तर्दशामा आएका बेलामा, मूल दशामा आएका बेलामा मङ्गलले शुभ फल दिन्छ। किनभने यो प्रबल दशमेश अथवा प्रबल केन्द्रेश भएको हुनाले उसको पापत्व धर्म सबै नष्ट हुन्छ र शुभत्व धर्म वृद्धि हुँदा उसले सधैँभरि शुभ फल दिने हुन्छ दशा चलेको बेलामा। यसरी हामी कुण्डलीका प्रत्येक केन्द्रपतिहरूको विवेचना गर्न सक्छौँ। कुण्डलीका केन्द्रेशहरूको शुभत्व र अशुभत्वको हामी विवेचना गर्न सक्छौँ। हिजोको कक्षामा हामीले त्रिकोणेश र त्रिषडायसको विवेचना गर्यौँ। आजको कक्षामा हामीले केन्द्राधिपतिहरूको शुभत्व र अशुभत्वको विवेचना गर्यौँ। अब हामीसँग समय थोरै बाँकी छ। त्यो थोरै समयमा तपाईँहरूको जिज्ञासा छ भने भन्नुहोस्। म सोध्नु पर्यो गुरु एउटा कुरा। भन्नुहोस्। कस्तो भन्नु, हजुरले के भन्नुभयो भने जुन ग्रह चाहिँ शुभ छ अरे होइन, ती ग्रहले चाहिँ यदि मानिलिउँ अब चतुर्थ स्थानमा गएर चाहिँ